हेलो साथीहरू, आज हामी चाहिँ माथिको नै हिँडेको है। हामी चाहिँ निस्किसक्यौँ घरबाट। यो ठाउँलाई के भन्छ अरे? अमर सिंह चोक भन्दा अगाडि आइसक्यौँ। पानी पर्ला जस्तो भएको है। हामी चाहिँ दुईजना छौँ। हामी चाहिँ ग्रुपमा छौँ, अगाडि पछाडि छौँ। हेर्दै गर्नु होला है त को को छौँ भनेर। हालत चाहिँ यस्तो हुँदैछ पानी परेर कपाल जति उडायो। यसरी हिँड्ने। अब एकदम ठुलो पानी पर्यो भने त रेनकोटै लगाएर हिँड्नुपर्छ। यताको साइड फेरि अलि धेरै पानी पर्ने के यो विजयपुरको पुल थिमा आयौँ। हाई भन्नु मन त ल तपाईँलाई त्यस्तो कसैले चिन्दैन हेलमेट लगाएछ है गाइस। पोखराको चाहिँ अब सन्दीपले भन्नुहुन्छ खालि पोखराको नानी र पानीको भर हुँदैन भनेर। अघि निस्किने बेलामा चाहिँ पानी परेको थियो, अहिले चाहिँ यस्तो टिलिक्क घाम लाखायो। यता चाहिँ पोल्नी घाम लाखायो यता फेरि। अब उता कस्तो छ हेरौँ है त। खाउनु पाएन नि यिनीहरू। चियाको अर्डर दिइसक्यो गाइस। बेगनास ताल घुमेर आएको अरे यिनीहरू। सन्दीप तपाईँ त भिडियोमा देख्यो भने भिडियो भाइरल हुन्छ भन्छन्। अब मेरो नि भिडियो भाइरल हुन्छ। ओम तन्त्र मन्त्र छु भाइरल हो जा। ल भाइरल भयो। यो वाला टोली चाहिँ देखेकै थिएन। मेरा साथीहरू बुढी धेरै किसिम गर्यो भने यसरी तालमा ल्याउने लाइफ ज्याकेट लाउने फाल्दिने। त्यो त के अर्थ भयो त लाइफ ज्याकेट लाएर फालेपछि त नलगाइ फाल्ने भन्ने कुरो हो। नलगाइ फाल्ने भनेर नेपाल पुलिसले बिक्री गर्छ, त्यही भएर लगाएर फाल्ने। मजाक मजाकमा यहाँ आएँ भनेर भने है साथीहरू। वेदरले नै मजाक गर्छ। अब मैले पोखराको वेदरले नै मजाक गर्छ। गाह्रो पर्यो। बब्लु म त बब्लु भने जस्तो लाग्यो। एउटा भिडियो भाइरल भएको थियो के एपीएफले म बब्लु हो भने बब्लु होस् कि सब्लु होस् म त जाने भन्नु भयो। गो लास गो लाम फाल ल 1 2 3 गो। यस ताबे सबैजनाले उहाँदेखि झ्वाम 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 गरेर हाम फालिसके। अब चाहिँ खाजा खाने टाइम। अब कोल्ड ड्रिङ्क्स नो कोल्ड ड्रिङ्क्स। अनि हामी चाहिँ झ्वाम झ्वाम हानेर आइसक्यौँ। अब खाजा खानु पर्ने हुन्छ। त्यसपछि बाई बाई वाला हो। अब के हुन्छ हेर्दै जाऊँ है। भनिहाल्छ नि। राम्रो भनेको इजिप्ट पाइदै खेलेको हिजो त्यो पछिको 15 मिनेटमा।
हाकुना माताता है हामी चाहिँ अब खाजा खाएर नुहाएर आजको रमाइलो गरेर फर्किन लागेको। तपाईँहरू पनि यहाँ यस्तो गर्मीमा चिल गर्न कता आउने माझिकुन भन्नुहुन्छ भने यो रेस्टुरेन्टको नाम चाहिँ हाकुमा टाटा हो क्या सायद, त्यहाँ आउन सक्नुहुन्छ है त। अब हामी घर जान्छौँ, अँधेरो हुन लागिसक्यो। माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। थ्याङ्क यू।